हाम्रो भाइ छ नि यता हेलो भाइ हेलो भन्नु न यता हेलो अनि तिम्रो घर कता अरे रान्टोला कति वर्ष थाहा छैन अहिलेको टाइमिङ तिमी माथि तिमीले मम्मीसँग आने गर्छौ ल बाई बाई भन्देऊ बाई बाई ल आउने गर है ल गाइज यहाँ चाहिँ हाम्रो भाइ थिए भर्खरै स्टार्ट गरेको भ्लग अनि यता यामपिटी अनि यता दुईजना हाम्रो बोक्सरहरू बोक्सर त्यो हान्नुहुन्छ नि बोक्सर त्यो बोक्सर हुनुहुन्छ दुईजना र अहिले चाहिँ हामी छापाको त्यो रमाइलो हेर्न हिँडेको अनि छापा मुन्तिरे छौ चिरानीको घर मुन्तिर अब चिरानी घर पनि आउनु लाग्यो 5 मिनट लाग्छ होला यहाँ त अनि के छ के अरू आज यसो साथीहरूले बोलाएको थियो हेर्न हामी बजार नगएर माथि उँभो लागिरहेको छौँ सबै मान्छेहरू उडो झारे तर हामी चाहिँ उँभो लागिरहेको छौँ र त्यही पनि अब पानी आउनु लागिसकेको छ घर आउँदा पानी आउँछ होला त्यस्तै लाग्छ त्यही पनि केही छैन अब कालो बादल लागिसकेको छ अब हाम्रो यता यामपिडी सहरलाई चाहिँ यता गाइज ह्याप्पी मगर दिवस सबैजनालाई आज चाहिँ मगर दिवस गाइज अनि मगर दिवस आज पुर्तीघाटमा रमाइलो हुनेछ यतादेखि छिटो हुन्छ क्या गाइज थारै ल दुईजना बोक्सा र दुटा जाऊ हामी चाहिँ यता जान्छौँ ल हामी चाहिँ थारै उक्लिएको छौँ गाइज कतिको के हुन्छ अब भिडियो हेर्दै गर्नु होला च्यानललाई सब्सक्राइब पनि गर्नु होला र भर्खरै गर्नु होला र यहाँसम्म हेरिदिनु भएको छ भने कृपया योभन्दा अर्को भाग पनि हेर्नु होला र तपाईँहरूलाई पक्कै देखाइदिन्छु र गाइज हामी अहिले कार्यक्रम हुने ठाउँमा आइसक्यौँ आउनु लाग्यौँ अब उठेमाथि हो स्कुलमा र यताहरू चाहिँ अहिले रोड जान्छ हामीलाई अलि समस्या पर्नु लाग्छ ल यो चाहिँ छापा गाउँ हो गाइज देख्नु भयो होला यहाँको मान्छेहरू चाहिँ कति मिहिनेती हुनुहुन्छ खेती गर्नु भएको छ र अहिले चाहिँ हामी ठाउँमा आइसक्यो गाइज बल खेलाइ भइरहेको रहेछ जाँदैछौँ हामी त्यो ठाउँमा दोकान आज बन्द रहेछ यो चाहिँ दोकान हो पहिलाको अहिले चाहिँ बन्द छ पुरा बन्द छ दोकान र एउटै यो चाहिँ पत्तीशाला गाइज र हामी चाहिँ थाकिसकेको छौँ र पत्तीशालामा बसिरहेको छौँ हाम्रो यामपिडी ल भिडियो गराउनु डाटा हेलो गाइज भर्खर चाहिँ मैले चाहिँ भर भने बिचमा आएर हामी चाहिँ भर पत्तीशालामा आएर बसेका छौँ होइन उता चाहिँ गेम भइरहेछ गाइज अब हामी जाने त्यसमा यसो हेर्न अब हामी खेल्न गएको होइनौँ त्यही नै हेर्न आएको हेलो छोरा के छ यहाँ आयो न आयो न पानी फाइनली गाइज हामी चाहिँ छापा आइसकेको छौँ कार्यक्रम हुने ठाउँमा हाम्रो केटाहरू आइसकेको छ हेलो वेलकम छ ल वेलकम भर्खर आएको अरे बल्ल जोनीहरू नै आएको भर्खर सो गाइज हामी चाहिँ अहिले गुराँस टिप्न जाँदैछौँ लेकतिर र हामी दुईजना मात्र आएको छौँ अनि दुईजना केटाहरू चाहिँ उता बस्यो तिनीहरू नआउने अरे र गुराँसको फुपूलाई सोधेको गुराँस उतै पारी जा त्यसै गएर उता पारी देखिन्छ भन्नुभएको थियो र म त्यही जाँदैछु र फुपू घर चाहिँ यतै छ गाह्रो भइरहेको छ हिँड्न गाह्रो अनि यहाँ पिटी सर के बोल्ने हो कि
टी-सर्ट मात्रै लागेर आएको थिएँ धन्नाले सदियो त्यसमा म एकदम आभारी छु यसको हैन सर्ट नपाएर भन म दारुले मर्थेन त्यही हो अहिले ठिक छ भर्खर चाहिँ हामीले विष्णु राजकोटीलाई भेट्यौँ मुस्कान ड्याकर गाइस धेरै पछि भेट्यौँ यो बाटो खरबिरबाट जानेछौँ हामी खरबिर देख्न सक्नुहुन्छ पुरा खरबिर छ र यहाँ चाहिँ फुपूहरू घाँस काट्न आउने खरबिर यही ठाउँ हो र अहिले चाहिँ बटास चलिरहेको छ चिसो पनि छ बेसरी अनि के भन्ने र त खै टेस्टी हो लेखमा चाहिँ गाह्रै हुन्छ हिँड्न र चिसो छ अहिले चाहिँ यस्तै बटास पनि चिसो चलिरहेको छ दुईजना मात्र आएको छौँ र धेरै लामो बाटो हिँड्ने अब घरसम्म र अहिलेसम्म गुराँस देखेको छैन अनि हिँडिरहेको छ अनि अप्ठ्यारो छ बाटो बाटो त्यस्तो भिडको बाटो छ ल हेर्न सक्नुहुन्छ तल चाहिँ गाउँहरू छ सानो बस्ती हो हाम्रो यामबिडी सरले चाहिँ गुराँस देखेको अवस्था हो कि होइन फिक्स छैन भन्नुभएको छ होला पक्कै छ मलाई लाग्छ मेरो विचारमा अझै पारी होला उहाँ उहाँ बाटो माथि भन्नुभएको थियो माथि आइज माथि आइज माथि खै गुराँस त पाइने अहिलेसम्म गहिरा उठा होला गहिरा उठ्यो गाइरा भिडियो चाहिँ भइरहेको छ र हेर्न सक्नुहुन्छ पारी पारी कस्तो दाना छ यस्तो दानामा हिँड्ने चाहिँ गाडीहरू पनि हिँड्छ बाटो खोलेको छ अहिले देख्न सक्नुहुन्छ त्यो बाटो अप्ठ्यारो हुनाको कारणले भिडियो पनि स्टप गर्छु एकछिन गाइड फाइनल्ली हामी फुपूको घरबाट 25 मिनट होइन 25 मिनट लगभग गुराँस चाहिँ माथि रहेछ हेर्न सक्नुहुन्छ यो पाखा चाहिँ पुरै गुराँसको हो तर एउटा गुराँस छैन एक ठाउँ चाहिँ छ उता देखाइदिन्छु गाइज र माथिबाट छ बाटो यो पनि गुराँसकै बुटा हो यस्तो अहिले चाहिँ बाटो यस्तै छ होइन यस्तो भिरको बाटो छ लाठाहरू नगरौँ होइन रिक्स नलिने कति पनि भिरको बाटो छ र गाइज हेर्न सक्नुहुन्छ अहिले हामी गुराँसमा आइसकेका छौँ तल बाटो जाँदैछु र मलाई खुसी लागेको छ जिन्दगीमा बल्ल मैले गुराँस देखेँ गाइज तर अहिले यो सुकिसकेको कस्तो कस्तो छ त्यही पनि राम्रै छ गुराँस गाइज यो चाहिँ निगालो गाइज र ल डाँडाहरू चाहिँ कति रमाइलो छ यहाँबाट चाहिँ देखिने भनेको तलको डाँडाहरू छ गुराँस चाहिँ यहाँ छ र गुराँसको लागि के भन्ने कि गाइस धेरै लामो समयको यात्रापछि गुराँस भेटिएको छ र हामी गुराँस टिप्नु पर्ने हुन्छ होइन तर गुराँस चाहिँ अलि टाइम गुराँसको टाइमै गयो जस्तो छ कि गाइज गुराँसको चाहिँ गुणस्तर छैन अलि राम्रो क्वालिटीको गुराँस छैन किनकि पहिला नै यो गुराँस पहिला नै आउनु पर्थ्यो हामी फेरि अब मैले चाहिँ के भन्दाखेरि वैशाखमा हामी भन्न खोजेको वैशाखमा चाहिँ यस्तो भयो अब वैशाखमा चाहिँ गुराँस हुन्न मजा अझ जा गुराँस लिन भन्नुभयो त्यसपछि र हाम्रो यहाँबाट सरले गुराँस चुट्दैछ यो चाहिँ गाइस मेरै लागि है कसैलाई दिनु भने प्रियाको लागि यता हेर्नु गाइज हामी यहाँ आइसकेका छौँ भने यो गुराँस सबै हाम्रो तर यसको यस्तो भयो क्या यस्तो अलिक क्वालिटीको छैन गाइज होइन होइन त्यही पनि ठिक छ गुराँसको बुट्टा र गुराँस सँगसँगै हेर्ने मन थियो पुरा भयो गाइज खत्तम बाई बाई टाटा गुड बाई गया सो गाइज यसपछिको भाग चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु पहिले अपलोडिङ भइसकेको थियो र आई बटनमा पनि राखिदिएको छु गएर यहाँ बोल्नु होला भन्दै